गर्दछु। सभामुख महोदय, फेरि सभामुखले टाइम तोकिसक्नु भयो, म त्यही टाइम भित्रै आफ्ना कुरा राख्न कोसिस गर्छु। सभामुख महोदय, गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको, ठगी गरेको कुराहरू सतहमा आउन थाले। सभामुख महोदय, सहकारी विभागमा उजुरी पर्यो, पोखराको सूर्य दर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रवि लामिछाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे। सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय, प्रहरीकामा पुगे। प्रहरीले छानबिन गर्छु भन्यो, सहकारी पीडितहरू प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो, राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ, हामी छानबिन गर्छौँ भन्नुभयो। अनुसन्धानमा संलग्न प्रहरीले भन्यो, पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ, सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो। सभामुख महोदय, काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी, तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो, समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोकियो र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाफ दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ, गठबन्धनको प्रमुखको रूपमा जवाफ दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो, तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो। सभामुख महोदय, एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ, हाम्रो माग सरकारले पुरा गरेन। हामी कोहीसँग दोष द्वेष ईर्षा र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैन, नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय। तर एउटा सहकारीका काठमाडौँका बुटोलका पोखराका भैरवका नारायणी बुटोलका त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौँ पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो, जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन, तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौँ पैसा लगियो, त्यो पैसा छानबिन गोस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छौँ न, निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय। हामीले फेरि पनि भन्यौँ कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन, हामीसँग कोहीसँग दोष छैन, ईर्षा छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ, तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय। यदि गोर्खा मिडिया प्रालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो, कानुनी पद्धति कहाँ जाने हो, भोलि जनताले कसरी न्याय पाए। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, 6 सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ, त्यो पैसा
लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ यो फैसला गर्ने ठाउँ कहाँ हो त्यसैले हामी भन्न चाहन्छौँ निष्पक्ष एउटा संसदमा छानबिन समिति संसदीय छानबिन गठन होस् फैसला सुनाउने अधिकार सरकारलाई छैन निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस् विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन सभामुख महोदयमा सक्न चाहन्छु हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ त्यसैले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ सभामुख महोदय म फेरि पनि अनुरोध गर्छु एउटा पार्टीका एकजना मन्त्रीले सभामुख महोदय सक्न चाहन्छु मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकार यहाँ भन्नुभएछ गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि फेरि अर्को सुने सभामुख महोदय मन्त्रीले मेरो पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ यो कस्तो पार्टी र सरकार रहेछ पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय धन्यवाद